सधैँ म एक्लै हुन्थेँ दाइ, तर इन्द्रिणी टेक्ने बित्तिकै मलाई अलिकति आफ्नो पीडा चाहिँ केही मात्रामा अलिकति हल्का भएको एउटा महसुस चाहिँ भइरहेछ। उहाँले धेरै दुःख पीडाहरू पोख्नुहुन्छ दाइ मलाई, ज्वाइँ सायद मलाई लाग्छ यो दुनियाँमा बाँचिन्न कि, अनि छोराछोरी मेरो घर परिवार आमा बुवा नभइदिएको भए सायद म सुसाइड गर्थेँ होला, यस्ता खालका कुराहरू गर्नुहुन्छ कि मसँग हस्पिटलको बेडमा। Hey!
गायकी सामाजिक गायिका कृष्ण बजगाईको यो अहिले भर्खरै आउनुभएका बिरामीको जीवन कथामा समेटिएको यो गीतसँगै इन्द्रेणीमा जोडिनुभएका हिमालय टेलिभिजन अनि इन्द्रेणी .com युट्युबका दर्शकमा हार्दिक स्वागत छ। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका रोल्पाका बाँसुरी वादक दाङका सहसचिव कलाकार रामसिंह विश्वकर्मा उहाँ रोल्पा रुन्टीगढी 5 जसपुरमा उहाँको घर हो। पछि उहाँ दाङतिर बसाइ गर्दै आफ्नो कलाकारिता अगाडि बढाउँदै गर्दा दुबई मृगौला फेल भएर जीवनको सहाराका लागि यहाँ आउनुभएको छ। विशेष गरी रोल्पाका धेरै कलाकारलाई अथवा अरू बिरामीलाई ल्याइराख्ने सदा चाहिँ यसपटक पनि राधिका हमालको नेतृत्वमा उहाँले ल्याउनु भएको छ। अब यहाँ धेरै बिरामी हुनुहुन्छ। मिरा खड्कीजी त्यहाँभन्दा उत्तापट्टि 3 थाना काठमाडौँबाट आउनुभएको छ, उहाँ पनि बिरामी। अर्को बिरामी पनि आउनुभएको छ दैलेखदेखि। अरू यस्ता यस्ता बिरामीहरूको हामी एकसाथ मुद्दा उठाइरहेका छौँ। आउनु सबभन्दा पहिला कुराकानी गरौँ रामसिंह विश्वकर्मासँग। यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद दाई। आज तपाईँ इन्द्रेणीमा हुनुहुन्छ, एकदम प्रिय कलाकार, बाँसुरी वादक, सबैको मन जित्ने मान्छे तपाईँकै मेरो होला फेल भएको यो पीडादायक यो कथा व्यथा हामी देखाउँदैछौँ, के भन्नुहुन्छ तपाईँ? इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिन्छु। सबैको एउटा पीडाको सङ्गम थलो, त्यसै गरी राधिका दिदी यहाँलाई पनि धन्यवाद व्यक्त गर्छु। कृष्ण दाई भगवान् सर हुनुहुन्छ होइन, यहाँलाई पनि धन्यवाद। अनि मेरो आदरणीय वीरेन्द्र घरती यहाँलाई पनि धन्यवाद दिन्छु। लगायत यति बेला इन्द्रेणी टिम जतिले हेर्नु भएको छ सबैलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। लगायत कृष्ण बजगाईले चाहिँ मुटुमै हान्ने एउटा गीत प्रस्तुत गर्नुभयो होइन, म पनि साङ्गीतिक फिल्डमै लागे हुनाले गीत सङ्गीतलाई बुझ्छु। झन् आफ्नै एउटा पीडा जस्तो एउटा गाइदिनु भयो होइन। कति भयो मृगौला फेल भएको? त्यही 9-10 महिना जति भयो दाइ मृगौला फेल भएको चाहिँ। अनि के भन्नुहुन्छ, संसारभरिबाट हेर्नुभएका रोल्पाली दङ्गालीहरू हुनन्, अरू पनि कलाकारलाई सबै हेर्ने हाम्रो पत्रण लगायत सबै कलाकार हुनुहुन्छ, एउटा बाँसुरी वादक तपाईँ, के भन्नुहुन्छ? 9-10 वटा गीतहरू मेरो पनि बजारमा छन्। पहिला क्यासेटको जमाना हुँदाखेरि चाहिँ धेरै गीतहरू गाएको छु। त्यो बेला अब चर्चामा चाहिँ आउन सकिएन एउटा आर्थिक अभावको कारणले होइन। रोल्पाबाट दाङमा झरियो, दाङमै सीमित भइयो, त्यहाँबाट यहाँ काठमाडौँसम्म आउने एउटा त्यो वातावरण पनि सिर्जना भएन। त्यसपछि एउटा रेडियो क्षेत्रमा लागियो, साङ्गीतिक क्षेत्रमा अब शब्दहरू कोरियो। तर जति बेला चाहिँ जो मान्छेलाई आपत परेको हुन्छ नि, दुःख चोट पीडा परेको हुन्छ त्यो मान्छेलाई मात्रै हुन्छ कि कहाँनिर दुखेको छ भन्ने कुरा होइन। त्यसले गर्दाखेरि जतिले इन्द्रेणी हेर्नु भएको छ सबैले चाहिँ सहयोग गरिदिनु होला। आमाले मेरी आमा हुनुहुन्छ, मेरी आमाले चाहिँ किडनी दिँदै हुनुहुन्छ, ट्रान्सप्लान्टको प्रोसेसमा छु। विगत 7-8 महिनादेखि हामी आउने जाने क्रम रह्यो काठमाडौँ मानवअङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा चाहिँ करिब 2 महिनादेखि हामी त्यहीँ बसिरहेछौँ होइन। डायलाइसिस गर्दा यी घाँटीबाट खोलेर यहाँ पाइप लगाइएको छ, अलिअलि गनाएको पनि छ हजुर। यो पाइपबाट चाहिँ ब्लडहरू बाहिर निकालेर, पानीहरू बाहिर निकालेर फिल्टर गरेर फेरि भित्र हाल्छ। अहिले 8:00 बजी छ। त्यसले गर्दा जतिले इन्द्रेणी हेरिरहनु भएको छ सहयोग गरिदिनु होला। तपाईँहरूको सानो सहयोग, सानो सपोर्टले गर्दा कसैको जिन्दगी बाँच्न सक्छ होइन। कैसन छोराछोरी तपाईँका? एउटा चाहिँ नानी छ 5 वर्षको, 2 वर्षको एउटा सानो बाबु छ, अनि बुवा आमा हुनुहुन्छ साथमा। जिन्दगी के लाग्छ यसो? जिन्दगीलाई निहालेर बुझ्दाखेरि धेरै खाल्टाखुल्टीहरू हुँदो रहेछन् होइन। वास्तवमा जिन्दगी सुख दुःख, हाँसो रोदन चित्कारको एउटा समग्र थलो नै जिन्दगी हो जस्तो लाग्छ होइन। राम्रोसँग जिन्दगीलाई अगाडि बढाइरहेको थिएँ, तर बिचमा ठुलो एउटा खाडल बन्यो, त्यही खाडलमा फसेँ म होइन। र अहिले पनि ती खाडलमै कसरी निस्किने हो, कसरी उम्किने हो भनेर एउटा कोसिस गरिरहेको छु। त्यो कोसिस कहाँसम्म पुग्ने हो, म माथि निस्किन सक्छु या सक्दैन, धेरै दुःख लाग्छ दाइ। अब सानो बाबु नानी छन्, श्रीमती छ, बुढाबुढी बुवा आमाहरू हुनुहुन्छ होइन। कति लाग्छ अरे पैसा? पैसा त अब 6-7 लाख जति हाम्रो सकिसक्यो दाइ, रिपोर्ट बनाउँदा यताउति औषधिहरू सब खाँदाखेरि होइन। अब 5 लाख चाहिँ डिपोजिट गर्नुहोस् भनिएको छ अहिले ट्रान्सप्लान्टको लागि। अनि पैसा कति छ तपाईँ? 3,51,000 छ दाइ। अरू चाहिँ जे होस् अब विभिन्न सङ्घ संस्थाहरूबाट अलिअलि जुटाउनु भएको छ, पठाइदिउँला भन्ने अलिअलि कुरो गर्नु भएको छ। अब के हो थाहै छैन, बाँचिन्छ कि बाँचिन्न त्यो पनि थाहा छैन दाइ। रोल्पा रुन्टीगढी 5 जसपुरका रामसिंह विश्वकर्मा कलाकार हुनुहुन्छ। मानिसलाई कतिखेर कहाँ के हुन्छ, कसको जिन्दगी कहाँ गएर कुन अप्ठ्यारोमा पर्छ थाहा छैन। सायद थाहा हुने भएको भए मेलम्ची अथवा बाढी पहिरो जानेका तमाम व्यक्तिहरू सुरक्षित हुन्थ्यो होला। हामी चाहन्छौँ यस्ता खालका गीत गाउनै नपरोस्, तर दिनहुँ 50 जना बिरामी नयाँ नयाँ आउनुहुन्छ इन्द्रेणीमा, मनले मान्दैन,
आफू अस्वस्थ हुँदा हुँदै पनि हामी एउटा पुलबाट मानिस तर्न पायो भने अरू कोहीले देखेर सपोर्ट गर्नुहोला भन्ने आधार हुन्छ। र रामसिंह विश्वकर्मलाई सघाइदिनको लागि म 98 47 80 71 11 फोन गरेर उहाँलाई सघाइदिन हार्दिक निवेदन गर्दछु। एउटा कलाकार जति पनि देशभरि विदेशमा बसेका कलाकार हुनुहुन्छ, कृपया रामसिंह बाँसुरी बजाउने एक त थोरै मानिस छन् र त्यहीमध्ये पनि एउटा बाँसुरी बजाउने राम्रो भाइलाई यो पीडा भइलागेको छ, यो हामी सबै कलाकारको पीडा हो, म सबैलाई सघाउन निवेदन गर्दछु। मैले बाजाहरूमा चाहिँ त्यही हुँदै बाँसुरी बजाउँछु, हार्मोनियम, त्यसपछि चाहिँ मैले ढोलक बजाउँछु, चाहिँ मादल, यति हो मैले जानेको। तपाईँले गाएको गीत अलिकति कुनै भनिदिनुहोस् त, दर्शकलाई यस्तो लाग्ला कि मेरो साथी यत्रो दोहोरी साँझमा काम गर्ने साथीहरू कति हुनुहुन्छ काठमाडौँमा, होइन प्रत्येक दोहोरी साँझमा एउटा सानो अभियान थाले पनि तपाईँलाई 8-10 लाख जुटाउनु कुनै ठुलो कुरो हो जस्तो मलाई लाग्दैन। 2066 सालमा चाहिँ रोल्पा होलेरी बस्नै म सकिनँ तिमीलाई नहेरी, अलिकति आउँछ तपाईँ, त्यो क्यासेटको जमाना थियो त्यो बेला, होइन कुनै दुःखको गीत बनाउनु भएको छ यहाँ यत्रो तपाईँलाई यस्तो भयो पीडामा हुन्छ नि सधैँ। पहिलोचोटि मिना बुढाथोकी अहिले जो दोहोरी च्याम्पियन पनि हुनुभयो होइन, उहाँले र मैले 2066 सालमा गएका थियौँ, सागर पनि सुक्ने रहेछ नि, आफन्तले चटक्कै छोडेपछि मुटु त्यसै दुख्ने रहेछ नि भन्ने गीत चाहिँ अलिकति अलिअलि याद छ दाइ, यो घाँटीले गर्दा अलिक गाह्रो हुन्छ कि दाइ। सागर पनि सुक्ने रहेछ नि, आफन्तले चटक्कै छोडेपछि मुटु त्यसै दुख्ने रहेछ नि, हे तिमी सधैँ भयौ नि रिसानी, भयौ नि रिसानी, म त थिएँ मायाको किसानी, सागर पनि सुक्ने रहेछ नि। तपाईँलाई एकदम सबैले सपोर्ट गरेर तपाईँ सन्चो भएर इन्द्रेणीमा तपाईँको विशेष एउटा कार्यक्रम गर्ने हामीलाई अवसर प्राप्त भगवान्ले गराउन् म यो कामना गर्छु भगवान्सँग, होइन। र तपाईँको आमा के भन्नुहुन्छ, कस्तो लाग्छ आमा? अब बचाउन पा, सानो छन् छोराछोरी, बचाउन पा हुँदो हो, अलि हुर्काउन पा हुँदो हो भन्ने लाग्छ। कै छन् छोराछोरी तपाईँको? मेरा 3 छोरा हुन्। उहाँ कुन हो? कान्छा। रामसिंह विश्वकर्माको उपचारमा खटिएको करिब पनि 1 महिना हुन थालिसक्यो दाइ। रोल्पामा पनि धेरै अभियान चाल्यो र हामीले आदरणीय दिदी राधिका हमालको नेतृत्वमा चाहिँ हामीले हस्तान्तरण गरेका थियौँ र हामीले पहल कदमहरू धेरै गरियो गर्न चाहिँ, तर हामीले सोचे जस्तो भएन दाइ। हामीले जति अन्य दुःखी पीडितहरूलाई चाहिँ गर्थ्यौँ रोल्पाबाट र त्यहाँबाट उठाइराख्दा धेरैले चाहिँ हामीलाई सहयोग गराख्नु भएको हुन्छ देश विदेशबाट, तर भने रामसिंह विश्वकर्माको लागि हामीले सोचेको जति आएन दाइ, तर भए पनि हामीले जति सक्यो त्यति नै हामीले ल्याइदिउँ र दिदीको हातबाट हस्तान्तरण गरेका हौँ। र अहिले रामसिंहको यो अवस्था भइरहँदा म आफै नै हस्पिटलमा खटिरहँदा निकै नै दुःख लाग्छ दाइ, होइन। उहाँ एउटा आफैमा सञ्चारकर्मी, आफैमा गायक, होइन, हिजो कसैको दुःखमा गीतहरू बनाउनुहुन्थ्यो, लेख्नुहुन्थ्यो, गाउनुहुन्थ्यो, तर आज उहाँको लागि गाउने होइन लेखिदिने आज कोही पनि भएको छैन कि पछाडि, मतलब उहाँलाई साथ सहयोग गर्ने धेरैजना जोडिनु भाइ राखेन, त्यही भएर उहाँको कतै भोलि तलमाथि भइदिनु हुने कि भन्ने ठुलो चिन्ता छ दाइ। आत्मै ज्वाइँ भएको भएर पनि होला सायद, उहाँले धेरै दुःख पीडाहरू पोख्नुहुन्छ दाइ, मलाई ज्वाइँ सायद मलाई लाग्छ यो जुनीमा बाँचिन्न कि, यो जुनीमा म रहन्न कि, यो संसारमा अब भन्ने खालको कुरा गर्नुहुन्छ कुनै बेला। अनि छोराछोरी, मेरो घर परिवार, आमा बुवा नभइदिएको भए सायद म सुसाइड गर्थ्यो होला, यस्ता खालका कुराहरू गर्नुहुन्छ कि मसँग हस्पिटलको बेडमा छटपटाएर, जुन बेला उहाँलाई चाहिँ अप्ठ्यारो परिरहेको हुन्छ त्यो बेला चाहिँ मलाई चाहिँ यो दुःखहरू पोखिरहनु भएको हुन्छ। जो आमा पनि हुनुहुन्छ, आमा पनि कोठामा हुँदाखेरि म जति सक्छु उहाँहरूलाई हँसाइरह हुन्छु, जति सक्छु म चाहिँ एकदमै खुसी बनाइरह हुन्छु, किनभने म एउटा ज्वाइँ हो उहाँहरूको, होइन। मैले धेरै दुःखी पीडितहरूलाई चाहिँ रोल्पाबाट उद्धार गरिरहेका हुन्छु। योभन्दा अगाडि हामीले यही इन्द्रेणीमा पनि हामीले गोमा नेपाली बचाउ अभियान चाहिँ ल्याएका थियौँ, तर भने उहाँलाई चाहिँ हाम्रो उहाँलाई बचाउन नसक्ने भावनाले चाहिँ हामीले इन्द्रेणीमा ल्याउन सकेन र उहाँको कार्यक्रम स्थगित भएको। आज फर्स्ट टाइम म पनि इन्द्रेणीमा आएको छु, अत्यन्तै खुसी छु। सबैजनाले रामसिंह विश्वकर्मालाई बचाउनका लागि सहयोग गरिदिनु न म विनम्र आग्रह गर्न चाहन्छु। हामी रामसिंह विश्वकर्माका लागि इन्द्रेणी मार्फत जो बढी दुःखी छ त्यसलाई दिनुहोला भन्ने पैसा मध्येबाट रु 50,000 कृष्ण कर्णेल इन्द्रेणी फाउन्डेसनबाट दिनेछौँ र मलाई विश्वास छ उहाँलाई 4-5 दिनमै यो प्रसारण भएपछि पैसा उड्छ, पुनर्जीवन प्राप्त हुनेछ, के भन्नुहुन्छ?
सधैँ म एक्लै हुन्थेँ दाइ, तर आज इन्द्रिणी आउँदाखेरि रुन त रुन्थेन होइन, तर एकान्तमा बसेर कसैले नदेख्ने गरी रुन्थेँ होइन, तर आज इन्द्रिणी आउँदाखेरि एक्कासी भक्का निएर आयो। तर इन्द्रिणी टेक्ने बित्तिकै मलाई अलिकति आफ्नो पीडा चाहिँ केही मात्रामा अलिकति हल्का भएको एउटा महसुस चाहिँ भइरहेछ। प्रत्येक दिन गीत सङ्गीतका माध्यमबाट सेवा र सन्देश दिने कार्यक्रम इन्द्रिणी कलाकारलाई नै अप्ठ्यारो पर्दा होस्टेमा आइसे गर्नु हामी सबैको परम दायित्व हो। रु 50,000 इन्द्रिणी फाउन्डेसनका तर्फबाट हामीले भाइ रामसिंह विश्वकर्मालाई दिएका छौँ। कुनै दिन रामसिंहको बाँसुरी टक्क यहाँ सुन्न पाइयोस् म यही शुभकामना दिन्छु। यो लोकप्रिय कार्यक्रम इन्द्रिणी हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा मेरो नमस्कार छ। म रोल्पा कलाकारको पनि अध्यक्ष हुँ। हाम्रो समाजमा चाहिँ हामी 257 छौँ, आबद्ध छौँ। एउटा सदस्य मेरो प्यारो भाइ रामसिंह विश्वकर्मा पनि हुनुहुन्छ र मसँग धेरै पटक फोन गर्ने हाम्रो वीरेन्द्र घरती मगर, उहाँ चाहिँ सञ्चारकर्मी पनि र उहाँको ज्वाइँ पनि हो। हामी चाहिँ पहिल्यैदेखि हाम्रो आदरणीय कृष्ण कर्णेल दाईसँग चाहिँ जोडिने ल हुन्छ बाबु भनेर भनिराखेका थिएँ। म त्यहाँ गएपछि इन्द्रिणीमा गएपछि चाहिँ म बाँच्छु होला दिजु भन्नुहुन्थ्यो उहाँले, एकदम मनदेखि यस्तो भन्ने कि अब दुःख चाहिँ एकदम लुकाउनु खोज्ने मान्छे हो उहाँ चाहिँ, कस्तो भने अरूलाई सहयोग गर्नुहुन्थ्यो नि त पहिले हाम्रो रामसिंहलाई यस्तो अवस्था आउला भन्ने हामीलाई लागेको थिएन। उहाँले अब दुःखी पीडितको लागि जसरी हाम्रो कृष्ण बजगाईले लेख्नुहुन्छ त्यसरी उहाँले पनि लेख्नुहुन्थ्यो गीतहरू, तर परिस्थितिले ल्यायो, अब दुइटै किडनी फेल भयो, त्यसपछि अब अवस्था त्यही हो, धेरै लामो समय भइसक्यो। त्यसैले सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई मेरो पनि विनम्र अनुरोध छ, हामीले सकेको सहयोग पनि गरेका छौँ तर त्यतिले नपुगेको कारणले नै इन्द्रिणीलाई चाहिँ हामीले गुहार माग्नु पर्यो र हाम्रो आदरणीय कृष्ण कर्णेल दाई सबैको लागि उहाँले चाहिँ सबैलाई नगरेको कोही पनि हुनुहुन्न, त्यसैले अझ कला क्षेत्रको लागि त झन् दाजुले विशेष गर्नुभएको छ, अहिले भर्खरै पनि 50,000 दिनुभएको छ, यसको लागि धेरै धेरै मनदेखि एकदम धन्यवाद दिन चाहन्छु र सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई थोरै थोरैले पनि धेरै हुँदो रहेछ किनभने हामीले देखेका छौँ हजुरहरूले गरेको, अहिले पनि फेरि हाम्रो एउटा कलाकारलाई बचाइदिनको लागि म एकदम विनम्र अनुरोध गर्छु, धेरै धेरै धन्यवाद छ। यो असाध्यै लोकप्रिय कार्यक्रममा अब हाम्रो यो रामसिंह भाइलाई चाहिँ केही सहयोग जुटाउनको निमित्त इन्द्रिणीमा आउनुभएको छ। इन्द्रिणीबाट यस्ता धेरै पीडितहरूलाई सहयोग रकम हस्तान्तरण हुँदै गरेको छ र आज भर्खरै पनि भाइको लागि पनि रु 50,000 चेक हस्तान्तरण गरिसक्नु भएको छ इन्द्रिणीको तर्फबाट। यसको निमित्त यसका सञ्चालक, म त सांस्कृतिक अभियन्ता भन्छु, कृष्ण कणेल, उहाँले जुन यो अभियान चलाइरहनु भएको छ यसको निमित्त एकचोटि इन्द्रिणीप्रति हार्दिक सम्मान व्यक्त गर्दछु कृष्ण कणेलज्यूप्रति। र रामसिंह भाइलाई यहाँहरूको सानो सहयोगले फेरि हिँडे जस्तै बाँसुरी बजाउने, गीत गाउने सक्ने बनाइदिनु होला, यही कामना गर्छु। थ्याङ्क यू। सपना बटला गुराँस गाउँपालिका 6 पिलाडी दैलेख वर्ष 21, उहाँको रोगै यस्तो गाह्रो छ उहाँलाई ल्याउन पनि सकिएन, धेरै पटक फोन गर्नुभएको थियो। उहाँको रोग छ पोस्ट पार्टम हाइको कोक्सिन, कस्ता कस्ता रोगहरू आइलागेका छन् 21 वर्षको सानो नानीलाई दैलेख जस्तो दुर्गम ठाउँको, त्यस कारण हामी उहाँको नम्बर हो 9866205900 र उहाँहरूले सुरुवातमै भन्नुहुन्थ्यो कृष्ण भाइ हामी यता पैसा जुटाउँछौँ, अब बिरामी आउनै सकेन, त्यो जुटाएको पैसा जति सबै इन्द्रिणीबाट दिनु पर्यो भनेर धेरै पटक फोन गर्नुभएको थियो, उहाँलाई आफ्नो कुरा राख्न दिएँ। म सुर्खेत प्रदेश अस्पतालमा कार्यरत एउटा स्वास्थ्य कर्मी नै हो। म मेरो मामाको बुहारी बिरामी भएर 81 सुत्केरी भएको 5 दिनपछि 81 बिहोस अवस्थामा कालागाउँ सुर्खेतमा ल्याउनु भएको थियो उहाँहरूले। ल्याएपछि डक्टरको जुन डायग्नोसिस अनुसार बिरामी जुन सुत्केरी हुँदाखेरि दिमागमा जानुपर्ने अक्सिजनको कमीले गर्दा यो भएको भन्नु डक्टरले भन्नुभयो। 22 दिनसम्म भेन्टिलेटरमा हामीले सुर्खेतमा भेन्टिलेटरमा राख्यो, राख्दाखेरि अलिक केही सुधार भयो र यहाँबाट रिफर गर्ने यहाँ हुँदैन भनिसकेपछि काठमाडौँ टिचिङ हस्पिटल रिफर गर्न लगाउनु भएको थियो हाम्रो डाक्टर निलम कुमार खड्काले, न्युरो सर्जन हो उहाँ चाहिँ। त्यसपछि यहाँ टिचिङमा आउँदाखेरि टिचिङमा बेड आइसियु बेड खाली छैन भन्नुभयो, अनि खाली छैन भनिसकेपछि अर्को लग्ने विकल्प अन्त केही भएन, बुझ्दाखेरि दीर्घायु गुरु अस्पताल के अरे आइसियु बेड खाली रहेछ अनि त्यहाँ ल्याएर भर्ना भयो। उसको श्रीमान चाहिँ एउटा सामान्य जीप चालक हो, उसँग पनि त्यस्तो घरको स्थिति त्यति राम्रो थिएन, हामी सबैले त्यतातिर अलिअलि आफ्नो गर्न सक्नेहरू उठाउँदै पठाउँदै गरेका थियौँ। अहिले लास्टमा अझ फेरि हामीले त्यही हस्पिटलमा त्यही साथीभाइहरूसँग उठाएर मैले थोरै थोरै रकम 150-300 कसैले 100 रुपियाँ त्यस्तै गर्दै त्यो रकम पनि उठाएको छु। त्यो रकमबाट उठाउँदाखेरि 6,570 रुपियाँ उठाएको थियो,
साथीहरुबाट अनि त्यसपछि प्रदेश अस्पताल कर्मचारीहरुबाट मैले साथीहरुसँग आग्रह गरेका थिए आग्रह गर्दाखेरि एक दिनको नास्ता बराबर दिनुस् भनेर कुरा गर्दाखेरि पहिलो दिन मैले उठाउँदाखेरि 3650 रुपैयाँ उठाथे अनि दोस्रो दिन उठाउँदाखेरि 3190 रुपैयाँ उठाथे यो पनि प्रदेश अस्पताल साथीहरुबाट उठाएको चौथो दिन 1550 रुपैयाँ उठाथे र डाक्टर चिकित्सकहरुले थाहा पाएपछि हामी डाक्टरहरुले पनि हामी पनि दिन्छौँ भन्दाखेरि 10 जना डाक्टर र 1 जना डेन्टल डिपार्टमेन्टमा टोटल गरेर 6850 रुपैयाँ उठाथ्यो र अन्य गाउँका हाम्रो साथीहरू आफ्नो चिनेको इष्टमित्रहरूबाट ब्याङ्कमा जम्मा भएको थियो 97840 रुपियाँ र टोटल मैले आफूले कलेक्सन गरेको थिएँ 51645 रुपियाँ 149485 रुपियाँ जम्मा भएको छ र अर्को मैले मेरो छोराको बर्थडेमा कलेक्सन भएको रकम मैले अलग्गै राखेको थिएँ त्यो चाहिँ 5065 रुपियाँ जम्मा थियो त्यो पनि मैले यसलाई डोनेसन गर्ने गरेको छु यो 15000 इन्द्रेणी फाउन्डेसनबाट है गोमा गौतम दिदीले रु 5000 रामसिंह विश्वकर्मालाई मिरा खड्कीलाई रु 5000 कृष्ण गुरुङ दाजुले 1000 तपाईँलाई मातृका चौलागाईले 1000 तपाईँलाई पनि 1000 सुनिल गौतमका बुढाबुढीले 5000 तपाईँको लागि 5000 तपाईँको लागि हेर्नुहोस् त यही हो मानव तीर्थस्थल